अदालतले जफत गर्न फैसला गरेका सम्पत्तिको व्यवस्थापन गर्ने निकाय हो कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग फौजदारी अपराध सम्बन्धी सम्पत्ति रोक्का राख्ने नियन्त्रणमा लिने र जफत गर्ने यो निकायले नगद र जिन्सीहरू जफत गर्दै राज्य कोषमा दाखिला गर्दै आएको छ यसअघि अदालतले नै यस सम्बन्धी काम गर्दै आएको थियो अहिले गृह मन्त्रालय माताहतमा रहने विभागले यस्तो जिम्मेवारी सम्हाल्दै आएको छ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले दुई करोड भन्दा बढी रकम कसुरजन्य सम्पत्ति ठहर गर्दै कोषमा जम्मा गरेको छ विभागले एकैपटक दुई करोड पैतिस लाख दुई सय छब्बिस रुपियाँ बराबरको नगद र जिन्सी कसुरजन्य सम्पत्ति ठहर गर्दै कोषमा दाखिला गरेको थियो भ्रष्टाचार जन्य सम्पत्ति ठहर गर्दै आनन्द प्रसाद खनालको नाममा रहेको चार रोपनी एक आना जमिनमा जमिनका

आ, यो जफत भएका सामानहरूलाई त्यहाँ व्यवस्थापन गर्नका लागि छुट्टै एउटा टहरा वा कुनै बिल्डिङ त्यस्तो बनाउने भन्ने एउटा चाहिँ योजना छ विभागमा सहसचिवको नेतृत्वमा उन्नाइस कर्मचारी रहने व्यवस्था छ उनीहरू अपराधमा प्रयोग भएका तथा लुकाइएका र अदालतले जफत गर्न फैसला गरेका सम्पत्तिको खोजी गरी नियन्त्रणमा लिने कार्यमा खटिन्छन् नियन्त्रणमा लिएका सम्पत्ति बिग्रिने अवस्था भएमा अदालतको आदेश लिएर सरकारले बिग्री वितरण समेत गर्न सक्ने प्रावधान एनमा छ साथै रोक्का राखिएको तथा नियन्त्रणमा लिइएको सम्पत्ति तथा साधनबाट आयस्ता हुने देखिएमा इच्छुक व्यक्ति तथा संस्थासँग सरकारी सम्पत्ति लिजमा दिने सम्बन्धी अनुसार लिजमा दिन सक्नेछ कुनै जग्गा समेत खेतीका लागि दिन सक्नेछ अदालतको आदेश अनुसार धरौटी लिने र अन्तिम फैसलापछि फिर्ता गर्ने व्यवस्था पनि छ क्यास रकम चाहिँ दुई करोड पैँतिस लाख साठी हजार दुई सय छब्बिस रुपियाँ अन्ठाउन्न पैसा रकम चाहिँ हाम्रो कोष छ एउटा कसुरजन्य सम्पत्ति व्यवस्थापन कोष छ त्यो कोषमा जम्मा भइसकेको अवस्था छ यो कोषमा हामीले चाहिँ रकमहरू पनि उपलब्ध गराउँछौँ त्यस्तो खाले जफत भइसकेको रकमहरू पनि कोषमा राख्ने चाहिँ व्यवस्था छ चा। त्यो कोषको सञ्चालन हामीले चाहिँ गर्न पाउने प्रावधान प्रावधान कसुरजन्य सम्पत्तिको रोक्का तथा नियन्त्रणमा कसैले बाधा गरेमा छ महिनासम्म कैद र दुई लाख रुपियाँसम्म जरिवाना हुने प्रावधान छ यस कारण पनि यसमा बाधा गर्न नसक्ने गरी कडा कानुन बनाइएको छ अपराध र अनियमितताका सम्पत्ति बढ्दो अनुपातमा भए पनि कतिपय विधिका कारणले प्रमाणित नहुँदा व्यक्तिकै हातमा पुग्छ जसले समाजमा अनेक समस्या आउँछ त्यसकारण पनि यस्ता सम्पत्तिको गम्भीर छानबिन हुनुपर्छ अपराध या अनियमितता गरी लुकाइएका प्रमाणित सम्पत्ति कोषमा दाखिला हुनुपर्छ माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट